All right guys, hello and namaste, good morning from the Japan. And as the first day of my college, I have a college. मासै टक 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 अब हिनेर के त स्टेशन सम्म जानु पर्छ त्यहाँबाट फेरि कलेज जानु छ हैन आज कलेज बोला छ सब जना कलेज हेर्दिम न त हैन के छ र सो सबै जना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै भिडियो खिच्दा फोटो खिच्दा कसैको त्यो परमिसन बिना त्यो फोटोहरु आयो भने अलिकति उ हुन्छ के भने मतलब केस गर्छ रे मान्छेहरुले अनि धेरै पब्लिक प्लेसहरुमा बोल्न नि हुँदैन हैन साइलेंट एकदम त्यही भएर म खासै बोल्न पाएको छैन क्या आज चाहिँ अलिक खाली खाली नै रहेछ सात बजे भएर ल खासै मान्छे उठिया छैन क्या त्यही भएर म चाहिँ अब उता दाइसो भन्ने छ होइन त्यो दाइसोमा चाहिँ एकदम अलिकति सस्तो सस्तो सामानहरू पाउँछ अनि मलाई यहाँ ल्यापटपको लागि इयरफोन चाहिएको थियो एउटा अनि त्यहाँ गएर एउटा इयरफोन लिएको म अनि कलेज जानुपर्छ आज आफ्टर अ लङ टाइम पछि कलेज कस्तो रहेछ नि देखाएको छैन क्या आएदेखि अनि त्यही भएर हो अब यहाँबाट ट्याक्क गाडी जाउँ आफैले हो त्यही भएर तपाईँहरूले चाहिँ सबैभन्दा राम्रो गर्नुहुन्छ किनभनेदेखि धेरै यो धेरै कि पछि चाहिँ स्टुडेन्टहरू आइरहेछ र मेरो चाहिँ फोकस भनेको चाहिँ तपाईँहरूले चाहिँ राम्रो ठाउँमा ग्रेजुएसनपछि म्याक्सिमम् वर्किङ भिजाकै लागि आउनु भएको होला ग्रेजुएसनपछि चाहिँ राम्रो ठाउँमा वर्किङ होस् भन्ने चाहिँ मैले चाहना राखेको छु र क्यारियर सेन्टरमा तपाईँहरूले भन्दा पनि मैले पनि एकदम कसको के लाग्छ यस्तो त नखाने यार म त क्रिमवाला टाइपको खान्छु अस्ति त्यो के पो परेछ सर अस्ति के पो मैले चाहिँ यो खाने निर्णय गरेँ तपाईँ के खाने के खाने उयो खानुहोस् तपाईँ यो यस्तै एउटा अर्को हुन्छ प्यान त्यो के हो यो केही थाहै छैन भोक लागेको छ यस्तै बिना नै सो अहिले चाहिँ हामी यो क्यामेराहरूको उसमा सपमा आएको हो बास क्यामेराहरू त डेन्जर डेन्जर रहेछ त हिरो 9 हिरो 10 प्राइस ओए हिरो 10 प्राइस पनि सस्तो हो यार म्याक्सको 66,000 ओए
Type it out, Hatra Hatra Racer. Yes, you know. Baba, I need a Sandra. I'm here. Yes, sir. I'm the Duce Tara di Riavella, and Kit Sandra. You leave me, you're free. I know, you leave. Yes, your price better? It is, and it's all this is a very. अहिले चाहिँ कलेज सकेर अनि हामी यहाँ के स्टेशन आथे अनि यहाँ क्याम्पेन चलिरहेको छ मोबाइलहरुको हैन अनि हेर्न आथे के 1 रुपैयामा अहिले मोबाइल पाउने तर त्यो चाहिँ ओप्पो हरको रहेछ ओप्पो अनि हुवाई हरको हैन आइफोन पनि आउँछ रे तर आउन चाहिँ अलि पछि आउँछ रे अनि यहाँ चाहिँ अब क्यामेराहरु मोबाइलहरुको सब रहेछ के पैसा भए त सबै कुरा छ यार मेन भनेको पैसा चाहियो के रेडियोहरु पानासोनिकको सोनी हुन्छ नि Hatra Hatra ka saman hai ta. Tara kya karnu? Samasya paisa matha, na? Main samasya hai na, ko paisa ho. Tere pani kya chhane ek din kinnu parsa? Dila chhada bani matra ho. Kinnne ta kinnne hai, main bhuli hai na kya chhara? Tara bas share ta hai na, main yahi sabpe kinnu jaste lagta ka dalag na ta tara abhi enterprise hai ta tar chinta. Asaras? किन्न त सबै कुरा किन्न मन लाग्छ तर प्राइस हेरेर तर्दिन्छ यस प्राइस हेर न केटा ड्रोन पनि के खतरा हैन हैन स्टिक चाहियो भने मलाई भन केटा हो 700 600 प्राइसहरु यस्तो छ स्टिकहरु यही हो त्यो क्यामेरामा हाले लेन्स जस्तो लाग्यो के Good.